परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, नेपालमा रूपन्देही जिल्लाको पृथक परिचय भए जस्तै रूपन्देही जिल्लामा तिलोतमा नगरपालिकाको पनि पृथक पहिचान छ। तिलोतमा नगरपालिका अहिले सबै पक्षबाट समृद्धताको यात्रामा अगाडि बढ्दै गरेको, सम्भावना स्रोतबाट व्याप्त नगरपालिका मानिन्छ। यो नगरपालिकाका धेरै परिचय जोडिए जस्तै पछिल्लो समय यो नगरपालिकामा समयसँगै उत्सव महोत्सव प्रदर्शनी फेयर लाग्ने नगरपालिका पनि हो भन्ने परिचय स्थापनको जर्नीमा छ। र यसपटक फेरि यो नगरपालिकामा एउटा महत्त्वपूर्ण इभेन्ट हुँदैछ, तिलोतमा औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2075, जसले राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकीकरण तथा व्यापार विविधीकरण भन्ने मूल नाराका साथ मङ्सिर 6 देखि निरन्तर मङ्सिर 18 गतेसम्म चल्ने गरी यो व्यापार मेला चल्दैछ। पहिला त यहाँहरू सबैलाई यो व्यापार मेला एकपटक भेट्न आग्रह गर्छु, र विशेष गरी यो व्यापार मेलाको सेरोफेरोमा रहेर र युवाका पक्षलाई पनि जोड्दै आज हामीले एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै युवामुखी कर्ममा विश्वास गर्ने दौडबाट विभूषित एकजना युवालाई हामीले आमन्त्रित गरेका छौँ, जसको जीवन करिब करिब 2 दशक व्यापारमा रह्यो, करिब करिब 1 दशक सामाजिक सेवामा रह्यो र रहँदै आएको छ, र अहिले यो आयोजक भएर उद्योग व्यापार सङ्गठन तिलोतमाका अध्यक्ष जस्तो गरिमामय पदमा रहँदै यो व्यापार मेला आयोजना गरेको छ। यस आयोजक मध्ये प्रमुख उद्योग व्यापार सङ्गठन तिलोतमाका अध्यक्ष सत्यव्रत गेवालीजी आज हामीसँग छ, हामी उहाँसँग कुरा गर्छौँ। गेवालीजी, कार्यक्रममा स्वागत छ। धन्यवाद कमलजी, आफ्नो अमूल्य समय दिएर मलाई 2-4 कुरा श्रोताबिनमा राख्न दिनुभएकोमा म यो बुद्ध परिवारलाई धन्यवाद दिन चाहन्छु। ल, पहिला त तपाईँलाई यो मेला साँच्चिकै तपाईँहरूले निर्धारण गरेको उद्देश्यहरू चुमेर सम्पन्न होस् भन्ने शुभकामना छ। धन्यवाद। पहिला म कुराकानी, हुन त तपाईँ अब आज त हामी मेलाकै सेरोफेरोमा छौँ, त्यसका युवाका केही भावनाहरूलाई उद्देश्यहरूलाई सम्भावनाहरूलाई हामी जोड्नेछौँ। सँगसँगै तपाईँ सामाजिक क्षेत्रमा करिब 1 दशकभन्दा बढी र व्यावसायिक कुरा गर्ने हो भनेदेखि अब 20 वर्षभन्दा बढी 2 दशकभन्दा बढी चाहिँ तपाईँको यात्रा निरन्तर चलिरहेछ। अहिले पनि तपाईँ पार्टी यति पार्टी प्यालेसको प्रोपराइटर स्वयं हुनुहुन्छ। यो 2 दशक यात्रा गर्दै गर्दाखेरि है मैले चाहिँ यो कमाएँ है, पैसा त पक्का कमाउनु भयो त्यसमा त अब सन्देह भएन, यो कमाएँ है वास्तवमा भन्ने जस्तो केही छ? छ कमलजी, म जब व्यापार बिजनेस र यो समाजसेवामा जब लाएँ यो 2 दशकदेखि, मैले जब पशुपति उच्च मावि अध्ययन गरिसकेपछि रूपन्देही क्याम्पस पढेर अध्ययन छोडिसकेपछि म आफ्नो अमूल्य समय धेरै गरेर यो समाजसेवामा समर्पित गरेको छु। यो विगत वर्ष हजुरले भने जस्तै मैले यो समाजबाट एउटा आफूले पाउनु पर्ने सानै उमेरमा मैले जुन मान सम्मान जुन यो समाजले दिएको छ म आफूलाई गर्ववान ठान्छु, किनभने म भर्खरै 37 वर्षको उमेरमा गइरहेको एउटा भर्खर युवा हो। मैले एउटा आफ्नै यति पार्टी प्लस होटल सञ्चालन गरेको छु, त्यहाँ लगभग 15-16 जनालाई रोजगार दिएको छु। त्यही किसिमले पनि मैले आफूलाई गर्ववान ठान्छु, किनभने 15 जना जुन बेरोजगार युवाहरूलाई मैले कमसेकम उहाँहरूलाई रोजगार सिर्जना गरेको छु र उहाँहरूका परिवारलाई मैले एउटा बसस्थान गर्ने जुन परिपाटी मिलाएको छु, र यो समाजमा हरेक कुरामा म अग्रसर हुँदै र यो समाजले दिएका कुरालाई ग्रहण गर्दै यो समाजप्रति आफूले भ्याएसम्म आफ्नो समय दिएको
छु त्यसले गर्दा पनि अहिले जुन स्थानमा मेरो छु यो समाजप्रति म आभार प्रकट गर्दछु यसरी म यो समाजलाई काम गरिरहेको छु ल म अब यससँग जोडे एउटा मात्र सानो प्रश्न म सोच्छु अब एउटा युवाको भावना बुझिहालौँ व्यापारमा प्रशस्त पैसा कमाउने युवा र व्यापार पनि गर्दैछ सामाजिक दायित्व पनि पुरा गर्ने युवामा केही भिन्नता हुन्छ भिन्नता केही छ मैले व्यवसाय र समाजसेवालाई समय मिलाएर होइन मैले यति मात्र प्रश्न सोध्न खोजेको हो व्यापारमा प्रशस्त पैसा कमाउने युवा अथवा व्यापार मात्रै गर्ने युवा र व्यापार पनि गर्ने सामाजिक उत्तरदायित्वलाई पनि निर्वाह गर्ने युवामा केही तात्विक भिन्नता हुन्छ भनेर मैले सोध्न खोजेको तात्विक भिन्नता छ अब कोही तपाईँको व्यवसाय पुरै व्यवसायमा लागेको हुन्छ उसले तपाईँको खालि आर्थिक बाटो मात्रै हेरेको हुन्छ भने प्रफिट मात्रै प्रफिट हेरेको हुन्छ कोही व्यवसाय तपाईँको समाजसेवामा पनि लागेको हुन्छ त्यसले गर्दा तपाईँको भिन्नता छ ल सत्यव्रतजी अब हामी बिस्तारै विषयतर्फ जाउँ के अरे विषयमा जानुभन्दा अगाडि तपाईँ उद्योग व्यापार सङ्गठन तिलोतमाको अध्यक्षमा निर्वाचित हुनुभएको 4 महिना भयो हजुर 4 महिनाभित्र तपाईँले त्यस्तो के काम गर्नुभयो भनेर प्रश्न गरौँ भने सायद अवधि अलिक थोरै हुन्छ क्या अरे हजुर बल्ल यो एउटा यो चाहिँ मेला एउटा महत्त्वपूर्ण काम सायद होला तपाईँ नै यो सङ्गठनको लागि अध्यक्ष पदको लागि म नै सबैभन्दा उपयुक्त उम्मेदवार थिए दक्ष उम्मेदवार थिए योग्यता उम्मेदवार थिए भन्ने आधार के थियो आधार के थियो भने हाम्रो सङ्गठन जुन भैरवा छ उद्योग व्यापार सङ्गठनले मभन्दा अगाडि दीपक गैरेजी हुनुहुन्थ्यो त्यसपछि अधिवेशन भयो यो बिचमा यो 4 महिनाभन्दा अगाडि त्यसपछि सबै जुन हाम्रो कमिटीका साथीहरूले मलाई सहजै तरिकाले स्वीकार गरेर मलाई अध्यक्षको पदको मा निर्विरोध चयन गर्नुभयो हुन त आजभोलि त्यो टिका के अरे पार्टीको अब एउटा तपाईँ सक्रिय मेम्बर भएको नाताले पनि टिका लाउने प्रचलन हुन्छ आजभोलि यस्तो छ हजुर मैले तपाईँमा त्यस्तो के क्वालिटी थियो भनेर सोध्न खोजेको ममा एउटा नेतृत्व गर्ने शैली र संस्थालाई अगाडि बढाउने क्षमता देखेरै हो देखेर होला तपाईँमा भएको क्षमता जस्तो अरूसँग त्यो थिएन थियो अब केही देखेर उहाँहरूले मलाई चाहिँ अध्यक्षमा चाहिँ उस गर्नुभयो ल अब प्राय अन्तर्वार्ता मैले लिँदाखेरि अलि बुढाबुढाहरूसँग अब अध्यक्षमा अथवा अलिकति भाइटल पोस्टमा देख्थेँ आज एकजना युवालाई भेटेँ तपाईँको कार्यकाल म सफल रहोस् भन्ने शुभकामना दिदिनँ नेपालमा केही नगरेर कार्यकाल पुरा गरे पनि सफल भन्ने प्रचलन छ हजुर कार्यकाल उपलब्धिमूलक रहोस् हस् है तपाईँको कार्यकालको अन्त्यमा हामी यसरी कुरा गर्ने संयोग जोडिएछ भने त्यो कामको धेरै फेरिस्तहरू तपाईँले भन्न सक्ने अवसर निर्माण गर्नुहोस् शुभकामना छ हस् धन्यवाद ल सत्यव्रतजी अब हामी आजको मुख्य विषयतर्फ लागौँ क्यारे है मेला अब मङ्सिर 6 देखि निरन्तर 18 गतेसम्म चल्दैछ मेला किन लगाएको हो मेला किन लगाएको भन्दा तिलोत्तमा नगरपालिकामा जब हाम्रो संस्था यहाँ दर्ता भइसकेपछि हाम्रो तिलोत्तमा नगरपालिकामा 3 संस्था छ उद्योग व्यापार सङ्घ उद्योग वाणिज्य र उद्योग व्यापार सङ्गठन हामीले आलोपालो गर्ने गरी सहमतिको आधारमा सुरुमा उद्योग वाणिज्यले लगायो दोस्रोमा उद्योग व्यापार सङ्घ र अहिले हाम्रो पालो भएको हुनाले पनि हामीले यो मेला आयोजना गर्न गइरहेको अहिले उद्योग व्यापार सङ्गठनको पालो हजुर यतिले मात्रै पालो भएको भएर लगाएको हो कि यसका कुनै निर्दिष्ट उद्देश्यहरू यसका धेरै उद्देश्यहरू छन् किनभने अहिलेसम्म मेला 3-2 लगाइसकियो अहिले हामीले मेला लाउँदैछौँ यो विगतको मेलाभन्दा भिन्न खालको मेला छ यसको व्यवस्थापन यसको तपाईँको शान्ति सुरक्षादेखि गेटदेखि प्रवेश गर्ने जुन स्टलहरू निर्माण यो तपाईँको विगतको मेलाभन्दा यो भिन्न र केही रोचक र झल्किने खालका परम्परा शैलीका त्यो खालले पनि विगतको मेलाभन्दा यो मेला अलि राम्रो खालको छ अब कसै गायकले यो पटक गीत मैले चाहिँ ल्याउँदैछु अरूभन्दा फरक छ भन्छ सिनेमा बनाउनेले पनि यो पटक हामीले सिनेमा ल्याउँदैछु अरूभन्दा फरक छ भन्छ अब कुनै पनि रचना गर्नेहरूले यस्तै यस्तै किसिमको हामी कुरा सुन्छौँ अब तपाईँ पनि त्यो ढङ्गको भन्दा अलिक फरक कुरा केही पनि सुनेनौँ हामीले बुटोलमा करिब करिब तपाईँको 3 दर्जनको सेर फेर्न मेलाहरू सम्पन्न भइसक्यो होइन अझै बढी भयो होला नि अब छिमेकी जिल्लाहरूको कुरा गरौँ अथवा अलिकति पर नगरपालिका कुरा गरौँ भने पनि निरन्तर मेलाहरू चलिरहेको छ अहिले तिलोतमाको सन्दर्भमा कुरा गऱ्यौँ यो तेस्रो चाहिँ हो हजुर मलाई यसरी भनिदिनुहोस् न बुटोलमा यस्तो यस्तो हुन्थ्यो तिलोतमा यस्तो यस्तो भयो तर हाम्रो यो पटक हामीले यो गरेका छौँ यस कारणले पृथक छ
पहिला यस्ता यस्ता कुराहरू चाहिँ एक्जिबिसनमा हुन्थे, यो पटक हामीले यो चीज गरेका छौँ, त्यस कारणले पृथक छ भन्ने त्यस्तो केही छ? छ, तपाईँको बुटोलमा भैरव मेला धेरै चलिसके, तपाईँको हाम्रो तिलोतमा नगरपालिकामा जुन उद्योग व्यापार सङ्गठनले मेला लाउन गइरहेको छ, अरू मेलाभन्दा पृथक किन छ भन्दा हामीले पाँच नम्बर प्रदेशमा रहेका पर्यटक स्थल रुडु क्षेत्र रिडी जुन गन्तव्य स्थल छ, जुन नेपाल सरकारले झोलङ्गे पुल निर्माण गरेको छ, त्यसलाई हामीले त्यो स्थलमा देखाउने प्रयास गरेका छौँ भने अर्को तपाईँको रानीमहल जुन ताजमहल भनिन्छ त्यसलाई हामीले पनि त्यो स्थलमा देखाउने प्रयास गरेछौँ भने अहिले बनिरहेको अन्तर्राष्ट्रिय विमानस्थल जुन बनिरहेको छ त्यसलाई हामीले डिजिटल प्रविधिबाट हामीले त्यो रानीमहलभित्र हामीले त्यो देखाउने जमर्को गरेका छौँ भने त्यस्तै गरी तिलोत्तमा नगरपालिकामा रहेको वडा नम्बर 13 होमस्टे जुन थारू कल्चर भनिन्छ जुन तपाईँको चितवनमा मात्रै छ त्यो चाहिँ हामीले त्यहाँ देखाउन गइरहेका छौँ र थारू समाजको जुन झल्किने परिकारहरू छ त्यो हाम्रो एउटा नयाँपन त्यो छ। अहिलेसम्म कुनै मेलामा पनि थारू कल्चरको डान्स कुनै मेला पनि मैले देख्न पाएको थिएन। अर्को कुरा म गर्व पनि गर्छु तिलोत्तमा नगरपालिकामा मा र अरू बुटोल होस् चाहे भैरवमा विदेशी फुलको तपाईँको सजावट गरिन्थ्यो भने अहिले हामीले मेला लगाएकामा विशुद्ध तपाईँको तिलोत्तमा नगरपालिका वडा नम्बर 17 उत्पादन भएको फुल हामीले त्यो मेलामा 2-4 पैसा महँगो किन होस् हामीले यहीँका उत्पादनलाई जोड दिएका छौँ। यसरी समग्र हेर्दाखेरि यो अरू मेलाभन्दा भिन्न खालको हाम्रो मेला छ। ल, तपाईँले अहिले फुलको कुरा गर्नुहुन्छ भने अब तिलोतमामै उत्पादन भएको फुललाई हामी प्रयोग गऱ्यौँ भयो, यो सराहनीय छ, प्रशंसनीय छ, जे कुरा ठिक गर्नुभएको छ त्यसलाई ठिक भन्नै पर्छ। अब पर्यटनको कुरा गर्दै गर्दा तपाईँ रुरुको चर्चा गर्नुभयो, रानीमहलको चर्चा गर्नुभयो, लुम्बिनीको चर्चा गर्नुभयो, त्यसपछि यस्तै अरू पनि मठधामहरूको चर्चा गर्नुभयो। तपाईँको घरमा कार्यक्रम हुँदैछ भने तपाईँको छेउको छिमेकीलाई सोधिएन भने के होला? होइन, हामीले तपाईँको तिलोत्तमा नगरपालिकामा भर्खरै सूचीकृत भएको 52 सामुदायिक वन त्यसपछि तपाईँको वनवाटिकाको तपाईँको फोटो प्रदर्शन हामीले यो तिलोत्तमा नगरपालिकाभित्र रहेका जति पनि तपाईँको पर्यटक स्थल छन् ती हामीले फोटो प्रदर्शनबाट देखाउने प्रयास गरेका छौँ र ओष्टी चरा जुन हाम्रो तिलोत्तमा नगरपालिका ग्यालजी तपाईँ एकदम ठिक ठाउँमा आउनु, मैले यहीँनिर कोट्याउन खोजेको हो। यहीँनिर अहिले चाहिँ राष्ट्रिय स्तरमै एउटा फरक परिचय स्थापित गरेको गाई फार्म छ, हजुर, अस्टिस फार्म यहीँ छ, मोक्षधाम यहीँ छ, अन्तर्राष्ट्रिय बुद्ध पर्यटक उद्योग विहार यहीँ छ, हजुर, होइन। अब अलिकति परको कुरा गर्ने भने जगदीशपुर ताल चाहिँ अब यहीँ छिमेकी जिल्लामा छ, अब रूपन्देही कुरा गर्ने भनेदेखि तपाईँको गजेडी ताल यहीँ छ, किन आँखा पुगेन त्यहाँसम्म? होइन, हामीले सबै तपाईँको गजेडी तालदेखि लिएर गाई फार्म, ओस्टिज, त्यसपछि लुम्बिनीको सबै फोटो प्रदर्शन तपाईँ भोलि नै गएर हेर्न सक्नुहुन्छ। त्यो रानीमहलभित्र जुन डुम बोराएका छौँ त्यहाँ सबैको यो पुरै क्षेत्रको हामीले विद्युत चित्र चाहिँ भित्र तपाईँको त्यो रानीमहलभित्र प्रदर्शन गरेका छौँ। ल, समेट्नु भएको रहेछ, म त्यहाँसम्म पुगेर हिँड्छु क्या हो त्यसो भए। अब बिस्तारै फेरि युवालाई जोडौँ क्या है। तपाईँको मेलामा अब फरक फरक उद्देश्यहरू लिएर सायद दर्शकहरू आउनुहुनेछ, आउँदैछन्। युवाहरू तपाईँहरूको मेलामा आउँदा के सोच साँच्चीकै लिएर आयो भने त्यो मेलाको भ्रमण सार्थक हुन्छ होला? हामीले विशेष गरेर यो हुन त छोटो अवधिको लागि हामीले मेला लाउन गइरहेका छौँ। यो मेलामा हामीले विशेष जोड युवाहरूलाई दिएका छौँ किनभने हामीले लगभग 700 हामीले प्रत्यक्ष रूपमा यो मेला अवधिभर तपाईँको रोजगार पनि दिएका छौँ, चाहे त्यो सचिवालयमा होस् चाहे त्यो 350 स्टलदेखि लिएर बालुथानमा हामीले यहीँका युवाहरूलाई रोजगार सिर्जना गरेका छौँ। त्यो त अवसरको पाटो भयो, हजुर। मैले आउने दर्शकहरू साँच्चीकै के सोच लिएर तपाईँहरूको मेला भिजिट गर्यो भने साँच्चीकै हामीले सोचे जस्तो गरेर युवाहरूले यो पटक भिजिट गरे है भन्ने अर्थ लाग्ला भन्न खोजेको। त्यहाँ हामीले मेलामा स्टलहरूमा हस्तकलाका सामानहरू र खानाका परिकारहरू अनि थारू कल्चरले जुन परिकारहरू बनाएको छ अनि तपाईँको मत्स्य पालन ओष्टीदेखि लिएर अनि माछा पालन कसरी पाल्न सकिन्छ
एउटा हामीले दुईटा पोखरी बनाएका छौँ त्यो माछाको साइज जुन पोखरी बनाउँदाखेरि कस्तो साइजले बनाउने अनि गोष्ठीहरू हामीले दिन प्रतिदिन तपाईँको त्यहाँ गोष्ठीहरू गरेका छौँ जस्तै जस्तै तपाईँको कृषिको लागि हामीले गोष्ठी गरेका छौँ भने अस्ति भर्खर हामीले वाणिज्य अनि उद्योगी जसले उद्योगी गर्न खोज्नुहुन्छ युवाहरूले त्यो हामीले स्टलमा एउटा उद्योगीको छुट्टै एउटा तपाईँको निर्माण गरिएको छ भने उद्योग तपाईँको थोरै पुँजीमा पनि उद्योग सञ्चालन गर्नको लागि हामीले एउटा स्टल बनाएर ब्रोसर गरेर त्यो उद्योगलाई त्यसरी पनि हामीले युवाहरूलाई समेटेका छौँ ल अब म विशेष गरेर एउटा रोचक म पाटो तपाईँहरूको तपाईँहरू छैन प्रायः यो मेला लाग्ने सबैसँग यो यो सरकारवालाहरूसँग यसले सम्बन्ध राख्छ मेलाहरूमा घुमेर फर्कनेहरू दर्शकहरू कुनै न कुनै किसिमको चाहिँ समस्या लिएर घर फर्कन्छन् भन्छन् किनेर त सामान पनि लिएर फर्कन्छन् सँगसँगै समस्या पनि लिएर फर्कन्छन् भन्छन् के को भन्दा नाकको घाँटीको आँखाको एलर्जीहरू छालाको एलर्जीहरू लिएर फर्कन्छन् रे किन भन्दा धुलो खाएर धुलोको कारणले अब मलाई भनिदिनुहोस् तपाईँको मेलामा कतिको धुलो खुवाउँदै हुनुहुन्छ यो पटक होइन हाम्रो मेलामा तपाईँले धुलो खानै पर्दैन किनभने त्यो मेला स्थल यति राम्रो छ कि तपाईँको पुरै झारै झार दुबोले बनेको अवस्था छ र संयोगले त्यस्तो भयो त्यस्तो पर्यो अनि हामीले बेलुका चाहिँ पानी हालेर त्यसलाई पुरै धुलो नउड्ने वातावरण बनाएको छौँ हामीले झार नभइदिएको भए त खुवाउनुहुन्थ्यो होला है धार नभए त त्यो एउटा उस हुन्थ्यो तर हामीलाई यो सन्जोग होस् भन्नु पऱ्यो पुरै दुबो तपाईँको लगाए जस्तै दुबोले गर्दा कुनै धुलो त्यस्तो केही छैन ल एउटा यो कुरा भयो र अर्को कुरा चाहिँ जस्तो विशेष गरी मैले तपाईँहरूको यो ब्रोसर हेरेँ हजुर अब तपाईँ त सामाजिक उत्तरदायित्वको कुरा पनि गर्नुहुन्छ अझ विशेष गरी एक दशक यता त तपाईँ निरन्तर सामाजिक एउटा युवा भएर काम पनि गरिरहनु भएको छ मैले तपाईँको स्टलको रेट हेर्दै हेर्दै आएँ सबभन्दा धेरै 50,000 सबभन्दा कम चाहिँ 10,000 रहेछ तपाईँले त यहाँ त अपाङ्ग तथा एकल महिलालाई पनि 10,000 कम गर्न सक्नु भएन है प्रोत्साहन प्राथमिकता हौसला उत्साह भनेको यही होला नि है होइन होइन त्यहाँ हाम्रो लेख्दाखेरि त्यहाँ अलिकति प्रिन्ट मिस्टेक भएको एकल महिला र अपाङ्गलाई हामीले नि शुल्क तपाईँको व्यवस्थापन गरिएको छ त्यो प्रिन्टमा मिस्टेक भएको छ हामीले एकल महिला तथा अपाङ्गलाई कुनै पनि पैसा नलिकन स्टिलको व्यवस्थापन गरेका छौँ ल कहिलेकाहीँ अब गलत प्रचारले गलत बुझाइहरू बन्न जान्छ हजुर यो पटकको मेलामा तपाईँहरूले हामीले युवाहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ है भने त्यस्तो केही स्किमहरू ल्याउनु भयो हामीले युवाहरूलाई त्यस्तो स्किम भनेर त्यस्तो खासै ल्याएका त छैनौँ तर अघि मैले भने युवाहरूले जुन थोरै पुँजीमा आफ्नै स्वदेशमा बसेर खाडी मुलुक नगएर केही सिप सिक्नको लागि सिपमूलक हामीले त्यहाँ तालिमको व्यवस्था गरिएको छ त्यो स्टलमा ब्रोसरहरू बाँडिएको छ खाडी मुलुक जानुभन्दा स्वदेशमै बसेर 20-30,000 कमाउनको लागि हामीले त्यो एउटा खालको गोष्ठी चलाइरहेका छौँ यो मेला अवधिभर हामीले त्यस्ता खालका गोष्ठी चलाउने पनि सोच छ ल एउटा यो पार्ट भएर अर्को कुरा चाहिँ विशेष गरी यस्ता मेलामा हामीले प्रचार चाहिँ स्वदेशी वस्तु भनेर गरिराखे अझ विशेष गरी अर्ग्यानिक कुराहरू निकै गर्ने गर्छौँ हजुर यो पटक हाबी चाहिँ स्वदेशी अर्ग्यानिकको छ कि विदेशी अर्ग्यानिकको छ होइन अहिले टोटल तपाईँको हाम्रो स्टलमा स्वदेशमै उत्पादन भएका कुराहरू हामीले जोड दिएका छ टोटल त होइन होला केही कुरा वस्तु त अब बडा नजिक भएको हुनाले तपाईँको यहाँ शीर्षक नै राष्ट्रिय अन्तर्राष्ट्रिय भनेर यहाँ अब उल्लेख भएको छ कि यो पनि अपाङ्ग र महिला जस्तो गलत भएर प्रिन्ट होइन होइन तिनी त्यस्तो होइन तपाईँको विदेशी वस्तुहरू पनि छ हाम्रोमा स्वदेशी वस्तुलाई हामीले बढी जोड दिएका छौँ हस्तकलाका सामान भए गार्मेन्टका सामान भए कार्पेटहरू भए यी कुराहरूलाई हामीले बढी जोड दिएका छौँ ल अब करिब करिब हामी त्यही अन्त्यतिर छौँ यस्ता मेलाको प्राथमिकता हुन त तपाईँहरूले अहिले प्रक्षेपण गरेअनुसार यो मेला सम्पन्न हुँदै गर्दा 15-20 करोडको कारोबार गर्नुपर्छ भन्ने तपाईँहरूको लक्ष्य छ होइन हजुर तपाईँहरूको प्राथमिकता 15-20 करोड लक्ष्य हो कि प्रमोसन हो होइन हाम्रो लक्ष्य भन्दा नै हामीले एउटा त्यो टार्गेटमा व्यापार हुन्छ भन्ने हामीले सोच बनाएका छौँ त्यही सोचको आधारमा हामीले त्यसलाई उस गरेको ल गेवालीजी अब यो मेला साँच्चीकै सफल मान्नको लागि यो कुरा भयो भने यो मेलालाई मेरो बुझाइमा सफल हो भन्ने आधारहरू के निर्धारण गर्नुभएको छ
हामीले यो मेलाबाट यो कुरा भएर मेला सफल भन्ने के आधार छ भने हामीले विशेष गरेर पर्यटन क्षेत्र लाई हामीले विशेष जोड दिएका छौं त्यो मेलामा किनभने हाम्रो देश भनेको विभिन्न संस्कृतिले भरिएको देश र पर्यटन क्षेत्रले ओगटेको ठाउँ हो हामीले त्यो सांस्कृतिक कार्यक्रम गर्दा पनि स्थानीय कलाकार जुन आफू भित्र लुकेर बसेका जुन प्रतिभाहरू छन् उहाँहरूलाई हामीले स्टेज दिएर किनभने त्यहाँ दर्शकहरू 15-20,000 दर्शकले हेर्ने भएको हुनाले स्थानीय कलाकारलाई हामीले बढीभन्दा बढी समावेश गरेका छौँ त्यसले गर्दा अनि हामीले अहिले यो काम गर्ने सिलसिलामा म यहाँलाई महत्त्वपूर्ण एउटा विषयवस्तु बताउन चाहन्छु हामीले त्यहाँ एउटा फोहोर व्यवस्थापन भनेर एउटा छुट्टै एउटा पाटो राखिएको थियो मैले त्यो मेला सुरु हुनुभन्दा अगाडि 2-3 दिन अगाडि एउटा भित्री मनबाट किन हामीले यहीँका युवाहरूलाई त्यो फोहोर व्यवस्थापनको जिम्मा किन नदिने सधैँभरि भारत मूलका मान्छेहरूलाई किन दिने भन्ने एउटा सोचका साथ मैले हाम्रो संस्थाका सदस्य कणेल दाईलाई कुरा गरेको थिएँ उहाँले मैले भनेको कुरालाई ठ्याक्कै गरेर अहिले राममोडी क्याम्पसमा पढ्ने बिएमा पढ्ने भाइहरू अहिले करिब 7 बजे साँझको समयमा आफ्नो पढाइ सबै सिद्धाएर जब सिद्धाएर बेलुका 7 बजे उहाँहरू आएर पुरै मेलामा जति फोहोरहरू छन् उहाँहरूले पुरै तपाईँको त्यो सङ्कलन गरेर एक ठाउँमा त्यसलाई डम्पिङ गरेर राख्नुभएको छ यसरी पनि युवाहरूले यसरी काम गरेको देख्दा आफ्नै स्वदेशमा म यो कार्यक्रम मार्फत उहाँहरूलाई सल्युट गर्न चाहन्छु किनभने त्यो पाटोले अलिकति युवामा चाहिँ सकारात्मक कुरा दिन्छ भन्ने मैले सोचेको छु क्लिन तिलोतमा ग्रिन तिलोतमा हजुर ल अन्त्यमा युवाहरू तपाईँको मेला घुमेर बाहिर निकल्दाखेरि के सिकेर निकल्छन् होला अन्त्यमा हाम्रो यो मेलामा दर्शकहरू हेरिसकेपछि र निक्लिसकेपछि ग्रिन तिलोत्तमा भन्ने मूल नारालाई हामीले जोड दिएका छौँ हजुर प्रवेश गर्ने बित्तिकै हामीले एउटा स्टल राखिएको छ थोरै दर रेटमा झोला उपलब्ध गराएका छौँ हामीले त्यो प्लास्टिक त्यो मेलामा बेन्ड गरेका छौँ त्यो पनि एउटा राम्रो पक्ष छ भने अर्को त्यहाँ गइसकेपछि विभिन्न तपाईँको खालका स्टलहरू वेशभूषा अन्तर्राष्ट्रिय कराते अहिले पनि तपाईँको लेडिजहरूको कुस्ती चलिरहेको छ त्यहाँ त्यसै गरी एफटी फुटबल काठमाडौँदेखि बाहिर पोखरामा मात्रै भएको फुटबल अहिले तिलोत्तमा यो मेलामा हामीले राख्ने जमर्को छौँ भोलिदेखि सेमी फाइनल सुरु भएको छ 21 टिम छ यसले गर्दा तपाईँको अनि ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू भोलिदेखि नयाँ कलाकार पनि आउने भएको हुनाले म आम दर्शकलाई अवश्य त्यो मेलामा एकचोटि आउनको लागि अनुरोध गर्दछु ल यहाँहरूले यो जुन मेला आयोजना गर्नुभएको छ यहाँहरूले सोचेभन्दा राम्रो हुन सकोस् समय विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद मलाई आफ्नो अमूल्य समय दिएर बुद्ध टेलिभिजनले समय दिएकोमा म सङ्गठनको तर्फबाट तथा मूल आयोजकको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव हामीले देशको प्रगतिको कुरा गर्छौँ आफ्नो क्षेत्रको प्रगतिको कुरा गर्छौँ आफ्नो प्रदेशको प्रगतिको कुरा गर्छौँ तर जब आफ्नो घरको छेउमा आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा मुलुकलाई आर्थिक समृद्धितर्फ लैजाने अभियान चल्दै गर्दा किन एकपटक सहभागी नहुने आउनुहोस् देशलाई माया गर्ने हो भने आफूलाई त माया गर्नु नै पर्छ र देशका यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूलाई पनि त्यत्तिकै माया गरेर सहभागी हुनुपर्छ भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोचसहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला